नमस्कार दर्शकबिन, लामो समयको अन्तरालपछि आज फेरि एउटा भिडियो लिएर म रोशन यहाँहरू सामु उपस्थित भएको छु। सुरक्षित र आधुनिक घरका बारेमा जानकारी उपलब्ध गराउने यस च्यानलमा मैले आज अहिलेसम्मकै निकै रोचक र घतलाग्दो भिडियो लिएर आएको छु। यस भिडियोमा म अहिलेसम्म संसारमा आविष्कार भएको घर निर्माणमा प्रयोग हुने अति आधुनिक 10 प्रविधिको बारेमा चर्चा गर्नेछु। हुनसक्छ कति हजुरलाई पत्यार पनि नलाग्न सक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरी हाम्रो आधुनिक र सुरक्षित घर बनाउने अभियानमा सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। आउनुहोस् एक सेकेन्ड पनि ढिला नगरी भिडियो सुरु गरौँ। नम्बर 1 मा छ बायोफिलिक डिजाइन। यो एउटा निर्माण प्रविधि हो जसको प्रयोगबाट मानिसहरूलाई प्रकृतिको एकदमै नजिक राखिन्छ। यसमा डाइरेक्ट नेचर, इन्डाइरेक्ट नेचर, स्पेस अनि स्पेस कन्डिसनको प्रयोग गरेर घरलाई प्राकृतिकमय बनाइन्छ। डाइरेक्ट नेचरमा घरभित्र नेचर प्लान्ट, ग्रास, वाटर एक्वेरियम राख्ने। इन्डाइरेक्ट नेचरमा कलर प्याटर्नको प्रयोग गरेर नेचर जस्तै बनाउने र सनलाइट र हावाको प्रयोग गरेर बाहिरी स्पेस जस्तै बनाइन्छ। नम्बर 2 मा छ सोलर रुफ टाइल। एक तीर दुई शिकार। हजुर, छाना पनि भयो, सोलर पनि भयो। यो प्रविधि ठुला कम्पनीहरूले विदेशमा सुरु गरिसकेका छन्। पपुलर टेक जाइन्ट एप्पलले सोलर रुफ टाइल नै प्रयोग गर्दछ। नम्बर 3 मा छ स्मार्ट विन्डो। यो झ्याल साँच्चै नै स्मार्ट छ। यसले बाहिरको वातावरण, मौसम र तापक्रम हेरेर घरमा कति लाइट चाहिन्छ त्यही अनुसारले लाइट र भिजिबिलिटी प्रदान गर्दछ। यसले दिन र रातमा कस्तो प्रकाश कोठालाई चाहिएको छ त्यही अनुसार मिलाएर दिने गर्दछ। झ्यालबाट बाहिर हेर्दा सिसा छैन जस्तै क्लियर भिजिबिलिटी देखिन्छ। यसलाई मोबाइल एपबाट पनि नियन्त्रण गर्न सकिन्छ। यो अहिले बजारमा उपलब्ध छ र हाम्रै छिमेकी भारतमा पनि यो प्रयोग भइसकेको छ। नम्बर 4 मा छ 3D प्रिन्टिङ। पहिले घर बनाउँदा बिना नक्सा र बिना 3D बनाउने चलन थियो। घर बनिसक्दा पनि घर कस्तो बन्छ अत्तो पत्तो हुन्न थियो। पछि 3D आएर आफ्नो घर कम्प्युटरमा कस्तो बन्छ भनेर हेर्न मिल्ने भयो। अब भने यो प्रविधि झन् विकसित रूपमा आइसकेको छ। यसले तपाईँले कम्प्युटरमा बनाउनु भएको 3D अनुसार एउटा रेडिमेड मोडल नै तयार गरिदिन्छ, जसलाई तपाईँले आफ्नै हातमा लिएर हेर्न सक्नुहुन्छ। यो नेपालमै उपलब्ध छ। नम्बर 5 मा छ स्मार्ट होम एप्लायन्सेस एन्ड सेक्युरिटी विथ भोइस एसिस्टेन्ट। मोडर्न र स्मार्ट जमानामा घरको झ्यालडोका, फर्निचर, गेट, किचन सबै मोडर्न र स्मार्ट भइसके। रिमोट कन्ट्रोल गेट, भोइस एसिस्टेन्ट लाइट जस्ता प्रविधि नेपालमै उपलब्ध भइसकेका छन्। हजुरहरूले आफ्नो गाडी लिएर घर आउँदा सुरुमा गेट सेन्सरको सहायताले आफै खुल्छ, अटोमेटिक खुल्छ। ओभन अटो स्टार्ट भएर खाना तताउन थाल्छ। टिभीले हजुरहरूको फेभरेट प्रोग्राम रेडी पार्दछ। बाथरुममा पानी तात्न सुरु हुन्छ। स्मार्ट थर्मोस्ट्याटले हजुर कुन मौसममा र तापक्रममा घरभित्र आउनुभएको हो त्यही मौसम अनुसारको तापक्रम घरमा मेन्टेन गर्दछ। तपाईँको मुड पहिचान गरी घरमा भएको स्मार्ट लाइटले अटोमेटिक लाइट सेट गर्छ। यो सपना होइन, यो हकिकत भइसकेको छ। यो नेपालमै पनि कतिपय ठाउँमा सुरु भइसकेको छ। र अर्को कुरा, यो सबै मोबाइलबाटै कन्ट्रोल गर्न पनि सकिन्छ। गाडीको सेन्सरसँग गेट, सेक्युरिटी, होम एप्लायन्सेस सबै कनेक्ट गरिएको हुन्छ र यो कुरा सम्भव भएको हो। त्यस्तै नम्बर 6 मा छ जियोथर्मल हिटिङ एन्ड कुलिङ। एसी हिटरको बारेमा यहाँहरूलाई राम्रै अवगत छ। यो इलेक्ट्रिसिटीले चल्दछ। यसको धेरै बेफाइदाहरू छन् भन्ने पनि हजुरहरूलाई राम्रोसँग थाहा छ। अब विश्वमा घर चिसो र तातो पार्न जियोथर्मल प्रविधि आइसक्यो। यसले जमिन मुनिको चिसो र तातोलाई घरसम्म ल्याउँछ। हजुरहरूलाई एउटा कुरा थाहा नै होला, जाडोमा जमिन मुनिको पानी तातो हुन्छ र गर्मीमा चिसो हो। यही प्राकृतिक कुरालाई वैज्ञानिकहरूले जियोथर्मल हिटिङ र कुलिङको रूपमा प्रयोग गर्न थालिसकेका छन्। जाडोमा जमिन मुनिको तातो घरभित्र फाल्ने र गर्मीमा घरभित्रको तातो जमिन मुनिले फाल्ने काम यसले गर्दछ। त्यो पनि कुनै पनि इलेक्ट्रिसिटी अथवा पावर कन्जम्सनको बिना नै। भनेपछि भएन त धेरै फाइदा। नम्बर 7 मा छ ग्रीन रुफ। सोलर रुफ जस्तै यस प्रविधिमा पनि विशेष खालको छत बनाइन्छ र छतमा म्याटहरू राखी त्यसमाथि माटो राखेर छतलाई हरियो बनाइन्छ।
यो प्रविधि अमेरिकाको एउटा सहरको यो घरमा प्रयोग गरिसकिएको छ जहाँ मौरी, हाँस, कुखुराहरू पनि पालिएको छ। अब नम्बर 8 मा छ हिटिङ फ्लोर एन्ड मार्बल। यो सुन्दा हजुरहरूलाई अचम्म लाग्न सक्छ। अब एसी हिटर राख्नुपर्ने जमाना गइसक्यो र तपाईँहरूको मार्बलले अथवा तपाईँहरूको पार्केटिङले पनि तपाईँहरूको खुट्टा चिसो हुन्छ, बच्चाहरूलाई चिसो हुन्छ, बुढाबुढी मान्छेहरूलाई एकदम चिसो फिल हुने हुन्छ। अब त्यो भने हटिसकेको छ। यो प्रविधि पनि नेपालमै उपलब्ध छ। यसमा पार्केटिङ र टाइल मार्बल गर्नु अघि नै फ्लोरमा इलेक्ट्रिक सिट राखिन्छ जुन पावर सर्किटसँग कनेक्टेड हुन्छ र जाडो महिनामा टाइल मार्बल पार्केटिङहरू तातो र गर्मी महिनामा चिसो पार्न सकिन्छ। यो पनि मोबाइल एपबाटै कन्ट्रोल गर्न सकिन्छ। अब नम्बर 9 मा छ मुभिङ रुम्स एन्ड वाल्स। घर नै गुड्न मिल्ने भिडियो मेरो च्यानलमा हजुरहरूले पहिले नै हेरिसक्नु भएको छ। यदि हेर्नुभएको छैन भने यस युट्युब च्यानलमा गएर हजुरहरूले मुभिङ घरको बारेमा भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को नयाँ प्रविधि छ रुम र वाल मुभ गर्न मिल्ने प्रविधि अहिले बजारमा आइसकेको छ। यसमा चाहिँ घर बनाउँदाखेरि नै वाल पार्टिसनमा मोटर राखिएको हुन्छ जसले गर्दा हजुरहरूलाई चाहेको डाइरेक्सनमा चाहिँ रुम अथवा वालहरू मुभ गर्न मिल्छ। त्यो पनि एकदम सजिलोसँग। फेरि यो मुभ गर्न धेरै गाह्रो पनि हुँदैन। जस्तो तपाईँलाई पार्टिसनहरू कहिले खोल्नुपर्ने अथवा कहिले लाउनु पर्ने, अब कहिले कतैको तपाईँको डिरेक्सनमा घरलाई उज्यालो बनाउनु पर्ने, कहिले कताको छ भने त्यो वालहरूलाई चाहिँ तपाईँले सजिलै चाहिँ मुभ गरेर चाहिँ आफ्नो पार्टिसनहरू अथवा आफ्नो रुमहरूलाई चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। अब अन्तिममा छ नम्बर 10 मा छ अटोमेटिक कमोड। यो जापानबाट सुरु भएको टेक्नोलोजी हो। यो कमोड अहिले संसारभरि उपलब्ध छ। हाम्रो रेगुलर कमोडमा बस्ने ठाउँमा पानी र चिसो हुने समस्या हुन्छ, तर यो कमोडले बस्ने ठाउँको चिसो र पानीलाई अटोमेटिक सुकाउने काम गर्दछ र यसले टोयलेट गरिसकेपछि आफै धोइदिने र सुकाइदिने काम पनि गर्दछ। हजुर यो कमोड पनि नेपालमा आइसकेको छ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको साथ र सहयोगको अपेक्षा गर्दै आजको यो भिडियो यहीँ टुङ्गाउँछु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।